समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारा सहित चुनावी मैदानमा होमिएको नेकपा एमालेले विकास प्रेमी नेता पूर्व मन्त्री पार्टीका केन्द्रीय सचिव छविलाल विश्वकर्मालाई रूपन्देही क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा अघि सारेको छ। पिता स्वर्गीय चन्द्रबहादुर विश्वकर्मा र माता गंगा जमुना विश्वकर्माको पुत्र रत्नको रूपमा जन्मिनु भएका विश्वकर्मा 2035-36 सालबाटै राजनीतिमा होमिनु भएको हो। छविलाल विश्वकर्माले स्याङ्जा जिल्लामा जन्मिए पनि रूपन्देही जिल्लालाई कर्मथलो बनाएर आफ्नो क्षेत्रको काँचुली फेर्न अत्यन्तै क्रियाशील भएर लाग्नुभयो। उहाँको सरलता शालीनता देखेर सबै प्रभावित छन्। यस क्षेत्रका बासिन्दा दलित मुक्तिको अभियन्ताको रूपमा प्रारम्भदेखि नै लाग्नु भएका विश्वकर्मालाई क्षेत्र नम्बर एकमा प्रतिनिधि सभा सदस्यको रूपमा पाउँदा यो क्षेत्रका बासिन्दा खुसीले गदगद छन्। आफ्नो क्षेत्रमा उम्मेदवारीको सन्दर्भमा जनतासँग प्रतिबद्धता सहित चुनावमा सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन मतदातालाई आह्वान गर्नुहुन्छ। मैले बौद्ध विश्वविद्यालय एउटा ड्रिम प्रोजेक्टका रूपमा मैले प्रस्ताव गरेको छु। प्रस्ताव मात्रै होइन, काम प्रारम्भ भइ नै सकेको छ। यसलाई निरन्तरता दिएर यसलाई निर्माणको कामलाई सुसम्पन्न गर्नुपर्नेछ। यसले राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत यो निर्वाचन क्षेत्रको पहिचान, खास गरी देवदह बुद्ध महावली यसको पहिचान गराउनेछ। रोहिणी नदी अर्को प्राकृतिक सम्पदा हो बुद्धकालीन, त्यसको मुहानदेखि लिएर यो यही निर्वाचन क्षेत्र भएर नै बगेर भारततर्फ जान्छ। यो रोहिणी नदीको संरक्षण, यसको प्रवर्धन र बहुउद्देश्य विकास, यो परियोजना प्रारम्भिक प्रस्ताव गरिनै सकिएको छ। यसलाई अब मूलदेखि नै हरियाली सहितको कलिटर, बिचबिचमा पानी रिजर्भ हुने गरी यसको कामलाई अगाडि बढाउनु हो। सडक पूर्वाधारका कामहरू दक्षिणदेखि उत्तरसम्म, पूर्वदेखि पश्चिमसम्म अगाडि बढेको छ। 74 हामीले त्यो प्रतिबद्धता सार्वजनिक गरेका हौँ। 10,000 दलदले धुरी माथा धरी यो सडकको समग्र विकासको कामलाई अगाडि बढाउने हाम्रो प्राथमिकता छ। र अब स्वास्थ्य क्षेत्रमा आधारभूत अस्पताल निर्माणको काम 4 पालिकामा निर्माणको काम अगाडि बढेको छ। वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र यो काम अगाडि बढेको छ र त्यसलाई अरू थप जनशक्ति र प्रविधियुक्त बनाउनु पर्ने आवश्यकता छ। बिमा स्वास्थ्य बिमाको योजना तत्कालीन अवस्थामा नै हामीले अगाडि सारेको, कार्यान्वयनको तहमा त्यो प्रभावकारी देखिएन। स्वास्थ्य बिमा गर्ने जनतालाई समेत अहिले स्वास्थ्य उपचारमा कठिनाइ भएको कुरा आएको छ। त्यसप्रति हामीले खबरदारी गरिरहेका छौँ। अङ्क्षेप चारपछि केपी ओली नेतृत्वको सरकार हामीले बनाएर त्यसपछि त्यसलाई प्रभावकारी बनाउने हाम्रो योजना छ। सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या छ, यो समस्या समाधानका निम्ति प्रक्रिया अगाडि बढ्यो। तर 3 पुगा नहुँदै केपी नेतृत्वको सरकार बदलिएपछि अहिलेको यो सत्ता गठबन्धनले यो कामलाई अवरुद्ध बनाएको छ। हामीले यसलाई निरन्तरता दिएर समाधान गर्ने हाम्रो प्रतिबद्धता छ। छविलाल विश्वकर्मा दलित मुक्तिका निम्ति मात्रै नभई हरेक जात जातिको सम्मान र समृद्धिका निम्ति अत्यन्तै क्रियाशील व्यक्तित्व हुनुहुन्छ। हामी विकास, समृद्धि र सुखी जनता भएको हेर्न चाहन्छौ भने यस पालिको निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी रूपन्देही क्षेत्र नम्बर एकमा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छविलाल विश्वकर्मालाई अत्याधिक बहुमतले विजय गराऊ। नेकपा एमाले प्रचार प्रसार समिति क्षेत्र नम्बर एक रूपन्देही।